नमस्ते वेलकम टु नेपाल अनलाइन स्कुल तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरु क्लास 6 को युनिट 13 पढ्न जाँदै छौं। युनिट 13 मा रहेको छ तपाईहरुको द ग्रेट घोष अफ गोसाइकुण्ड। द ग्रेट घोष अफ गोसाइकुण्ड। गोसाइकुण्ड भनेको तपाईहरुले थाहा नै होला, रसुवा डिस्ट्रिक्टमा पर्ने गोसाइकुण्ड भनेको धार्मिक स्थल हैन। गोसाइकुण्डमा रहेको चाहिँ ठुलो भनेको ठुलो चाहिँ घोष भनेको हाँस भनेर तपाईलाई थाहा नै होला। हाँस भन्ने थाहा छ नि हैन। हामीले चाहिँ त्यसको बारेमा चाहिँ आज हामीहरु पढ्न जाँदै छौं है त। अब त्यसको चाहिँ एउटा कथा जस्तै छ, यहाँनिर एउटा स्टोरी छ, हामी त्यसको बारेमा पढ्छौं है त आज। 1 नम्बरमा रहेको छ रिड द स्टोरी एन्ड एन्सर दिस क्वेशन्स। हामीले चाहिँ स्टोरी पढेर चाहिँ एन्सर लेख्नु पर्ने छ। यो चाहिँ एउटा स्टोरी हो है त। ए नम्बरमा रहेको छ डिड एनीवन हेल्प द ग्रेट घोष कुक राइस पुडिङ भनेर भनेको छ। हामीलाई यसको एन्सर लास्टमा लेख्नु छ है, हामीले प्यासेज अथवा स्टोरी चाहिँ पढिसकेपछि है त। बी नम्बरमा रहेको छ डिड सी शेयर इट विथ अदर्स भनेर सोधिएको छ। ओके ल, अब हामी सुरु गरौँ है त स्टोरी पढ्नलाई। द ग्रेट घोष अफ गोसाइकुण्ड। गोसाइकुण्डमा रहेको एउटा ठुलो चाहिँ हाँस भनेर भनिएको छ। यहाँ टपिक यो रहेको छ हाम्रो। अब हामी पढ्न जाँदैछौँ। Yes. The great घोष lived in गोसाइकुण्ड। ग्रेट घोष चाहिँ ठुलो हाँस चाहिँ कहाँ बस्ने गर्थ्यो? गोसाइकुण्डमा बस्ने गर्दथ्यो। She was the greatest of all the birds there. त्यहाँ गोसाइकुण्डमा भएको बर्ड्सहरु मध्ये चराचुरुङ्गी मध्येमा चाहिँ सबभन्दा चाहिँ ठुलो थियो। There lived a sparrow, a crow, a bat and a swarm of bees in her neighborhood. उसको नेबरहुड भनेको चाहिँ छिमेकी है। नेबरहुड भनेको छिमेकी। मिनिङ लेख्न सक्नुहुन्छ तपाईहरुले। पढ्नुभन्दा अगाडि चाहिँ आफ्नो बुक प्लस कपी र पेन्सिल हातमा लिएर बस्नु होला हैन। बुक ओपन गर्नु होला बुक छ भनेदेखि, किनभने तपाईहरुले नबुझेको मिनिङ चाहिँ लेख्नको लागि तपाईहरुलाई सजिलो हुन्छ है। ओके ल, there lived a sparrow, a crow, a bat and a swarm of bees in her neighborhood. Swarm भनेको चाहिँ बीजको समूहलाई भन्छ है। धेरै बीजहरुलाई चाहिँ स्वाम भनेर भन्ने गरिन्छ है। बीजहरु धेरै बीज, लार्ज नम्बर भनेर भनौं न। स्वाम भनेको चाहिँ बीजको, नेबरहुड भनेको छिमेकी पाइलो। र गोसाइकुण्डमा रहेको ठुलो हाँसको चाहिँ नेबरहुडमा चाहिँ क्रो हैन, स्प्यारो, अनि अब ब्याट चमेरा भयो हैन, चमेरा, त्यसपछि अब धेरै किसिमको बर्ड्सहरु त्यहाँ रहने गर्दथ्यो। स्वाम भनेको बीज, स्वाम अफ बीज भनेको चाहिँ बीजहरुको समूह हुन्छ नि, झुण्ड, धेरै धेरै बीजहरु भएकोलाई स्वाम भनिन्छ भनेर यहाँ भनिएको छ। अब अर्को प्याराग्राफमा छ, हेर्न सक्नुहुन्छ। One sunny morning the great ghost decided to cook delicious rice pudding. राइस पुडिङ भनेको तपाईहरुलाई थाहा नै होला। हामीले नेपालीमा भन्दाखेरि हामी खीर भनेर पनि बुझ्न सक्छौं त यसलाई हैन। हाम्रो तराईतिर चाहिँ हामी खीर भनेर बुझ्ने गर्छौं राइस पुडिङलाई। अब एक दिन बिहान एकदम घाम लागेको दिनमा चाहिँ गोसाइकुण्डमा रहेको घोषले चाहिँ के सोच्यो भनेदेखि चाहिँ उसले चाहिँ एकदम मिठो चाहिँ खीर बनाउने सोच्यो। ओके, उसले प्लान गर्यो। डिसाइडेड टु कुक डिलिसियस राइस पुडिङ। सी निडेड राइस, उसलाई राइसको खाँचो थियो यानि कि चामलको, मिल्क दुधको खाँचो थियो, एन्ड हनी महको खाँचो थियो फर कुकिङ डिलिसियस राइस पुडिङ। उसलाई चाहिँ मिठो राइस पुडिङ यानि कि खीर बनाउनको लागि चाहिँ दुध, चामल अनि हनीको चाहिँ एकदमै जरुरत थियो। सी अल्सो निडेड सम फायरवुड, र केही दाउराको, थोरै दाउराको पनि। सी ह्याड नथिङ विथ हर, उसँग केही पनि थिएन। सी डिसाइडेड टु आस्क हर नेबर्स फर हेल्प। उसले चाहिँ के डिसाइड गर्यो भनेदेखि चाहिँ आफ्नो छिमेकीसँग चाहिँ हेल्पको लागि कुरा गर्छु भनेर चाहिँ उसले दिमागमा अथवा डिसाइड गर्यो, प्लान बनायो हैन। सी डिसाइडेड टु आस्क द स्प्यारो फर हेल्प। उसले चाहिँ स्प्यारो भनेको चाहिँ स्प्यारो भनेको भगेरा, तपाईहरुलाई थाहा नै होला हैन। स्प्यारो भनेको भगेरा, कपीमा लेख्न सक्नुहुन्छ तपाईहरुले मिनिङको रूपमा। स्प्यारोसँग चाहिँ हेल्प माग्नको लागि, जो चाहिँ उसको छिमेकी थियो उसँग हेल्प माग्नको लागि उसले डिसाइड गर्यो नि बनाउँछु, अब म स्प्यारोसँग चाहिँ हेल्प माग्छु है त भनेर चाहिँ उसले एउटा प्लान बनायो। सी इज द क्विकेस्ट बर्ड टु कलेक्ट अ पाउन्ड एन्ड टु इट राइस।
स्प्यारो चाहिँ एउटा त्यस्तो एकदमै छिट्टो क्विकेस्ट भनेको छिट्टो खालको काम गर्ने बर्ड हो चाहिँ जसले चाहिँ ढुङ्गा हालेर जुन चाहिँ राइस निकालेर खाएको थियो भाँडाबाट। सी डज अल दिस इन नो टाइम, उसले टाइमै नहेरिकन एकैछिनमा गरेको थियो। सी इज माई बेस्ट फ्रेन्ड, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड पनि हो, मिल्ने साथी पनि हो। सी विल हेल्प मी, उसले मलाई पक्कै पनि सहयोग गर्नेछ। द ग्रेट घोष थट, उसले त्यसरी सोच्यो। सी वेन्ट टु द स्प्यारो, ऊ त्यसपछि स्प्यारो कहाँ गयो। अर्को प्याराग्राफमा छ प्लिज स्प्यारो सिस वुड यु ब्रिङ मी सम ग्रेन्स फर राइस आस्क द ग्रेट घोष। अब ग्रेट घोषले चाहिँ स्प्यारो यानि कि भगेरासँग चाहिँ कसरी कुरा गर्यो भनेदेखि प्लिज सिस्टर होइन सिस्टर स्प्यारो प्लिज मेरो लागि थोरै चाहिँ राइसको दानाहरू लिएर आइदेऊ न भनेर चाहिँ भन्यो। त्यसपछि आई वान्ट टु कुक राइस पुडिङ, म राइस पुडिङ बनाउनु यानि कि खिर बनाउन चाहन्छु। आई एम एफ्रेड नट, आई एम टु बिजी टु ब्रिङ यु सम ग्रेन्स अफ राइस, डु इट योर सेल्फ, डोन्ट बेग फर हेल्प लाइक ए बेगर, रिप्लाइड द स्प्यारो। बेगर भनेको चाहिँ भिखारी है, बेगर भनेको चाहिँ भिखारी जानिराख्नुहोस्, ग्रेन्स भनेको दाना भइहाल्यो होइन। अब उसले त्यसपछि म केही खिर बनाउन चाहन्छु थोरै होइन, के तिमी मलाई सहयोग गर्न सक्छौ भनेर स्प्यारोलाई यानि कि उसलाई भँगेरालाई सोध्यो। अब भँगेराले के भन्यो भनेदेखि म आफू बिजी छु होइन, मेरो टाइम छैन तिम्रो लागि चाहिँ राइस खोजेर ल्याउनको लागि भनेर चाहिँ उसले भिखारीले जस्तो माग्ने व्यवहार माग्ने नगर भनेर चाहिँ उसले स्प्यारोले चाहिँ रिप्लाई गरे। रिप्लाइड द स्प्यारो, स्प्यारोले रिप्लाई गर्यो। भनेपछि अब अर्को प्याराग्राफमा छ द ग्रेट घोष वेन्ट टु द फिल्ड टु कलेक्ट राइस, देयर वेयर सम ग्रेन्स ड्रप डाउन टु द फिल्ड, द स्प्यारो ह्याड ड्रप्ड देम वाइल इटिङ। द ग्रेट घोष पिक्ड अप सम ग्रेन्स अफ राइस बाई हरसेल्फ। त्यसपछि चाहिँ अब स्प्यारोले अब त्यो म तिमीलाई हेल्प गर्दिनँ भनेर उसले रिजेक्ट गरिसकेपछि चाहिँ स्प्यारो चाहिँ आफ्नो फटाफट हिँडेर चाहिँ फिल्ड यानि खेतमा गयो, जहाँ चाहिँ यो भँगेराले खाएर चाहिँ छुटेको चामलहरू जुन भुइँमा झरेको हुन्छ त्यो चामलहरू चाहिँ उठाएर लिएर आयो अलिकति बाई हरसेल्फ, आफूले नै, स्प्यारोको हेल्प बिना नै, स्प्यारोले उसलाई हेल्प गरेन। ओके ल अब अर्को प्याराग्राफमा रहेछ ब्रिङिङ फायरवुड वाज हार्ड वर्क फर हर। The great ghost decided to ask the crow for help. She thought, he is a strong bird, he is my friend, he is not only friend, he is my fan. उसले के सोच्यो भनेदेखि अब दाउरा पनि त चाहिन्छ खिर बनाउन त होइन, अब दाउराको लागि त अब मैले लिएर आउनु त सक्दिनँ, त्यसको लागि सबभन्दा बलियो भनेको त काग हो, क्रो भनेको काग, काग पनि त बलियो खालके बर्ड हो नि त भनेर चिनिन्छ, ऊ मेरो साथी पनि हो र उसको ऊ मेरो चाहिँ फ्यान पनि हो, मलाई माया गर्ने मान्छे पनि हो, सरी मान्छे भनिरहेको मलाई मेरो एकदम फ्यान पोलेमै हो भन्नको मतलब मलाई एकदम मन पराउने बर्ड हो भनेर उसले सोच्यो। आई क्लियरली नो द्याट, उसले राम्रोसँग थाहा थियो। ही विङ्स एट मी, ही गेजेज एट माई ब्युटी, उसले जहिले पनि मलाई विङ्स भनेको आँखा झिम्काउने है, आँखा झिम्काउने गर्दथ्यो। ही गेजेज एट माई ब्युटी, उसले मेरो ब्युटी म राम्रै देखेर चाहिँ मलाई गिजाउने गर्दछ, गेजेज भनेको गिजाउने गर्दछ। ही प्रेजेज माई वाकिङ स्टाइल, उसले मेरो वाकिङ स्टाइल एकदम मन पराउने गर्दथ्यो अथवा त्यसको लागि चाहिँ बयान अथवा प्रशंसा गर्ने गर्दथ्यो। ही ट्राइज टु कपी इट, उसले कति त कपी गर्ने पनि प्रयास गर्छ। परह्याप्स ही लभ्स मी, उसले मलाई माया पनि गर्छ। द ग्रेट घोस्ट थट एन्ड रिक्वेस्टेड द क्रो, उसले त्यो सबै कुराहरू सोचेर चाहिँ उसले मलाई माया पनि गर्छ, मेरो ब्युटीको तारिफ पनि गर्छ, मलाई आँखा पनि झिम्काउँछ, मेरो साथीभन्दा पनि बढी हो, म बरु क्रोसँग चाहिँ एकचोटि फेरि पनि हेल्प, म क्रोसँग नि कागसँग चाहिँ म हेल्प माग्छु दाउराको लागि भनेर उसले सोच्यो। कसले सोच्यो? ग्रेट घोषले। ब्रो क्रो कुड यु हेल्प मी ब्रिङ सम फायरवुड प्लिज भनेर चाहिँ ग्रेट घोषले चाहिँ क्रोलाई यानि कि कागलाई रिक्वेस्ट गर्यो, दाउरा ल्याउनलाई सहयोग गर्न सक्छौ भनेर चाहिँ रिक्वेस्ट गर्यो। आई एम सरी डियर, अब कागले रिप्लाई गर्यो, आई एम सरी डियर आई क्यान्ट बिकज आई एम गेटिङ रेडी फर अ फ्लाइट टु जापान, उसले चाहिँ जापान जाने फ्लाइटको चाहिँ म रेडीमा बसिरहेको छु, म तिमीलाई हेल्प गर्न सक्दिनँ भन्ने जस्तो कुरा गर्यो। आई हेभ एन इम्पोर्टेन्ट मेसेज फर द इम्पेरियर अफ जापान, मलाई चाहिँ जापानको चाहिँ इम्पेरियरसँग चाहिँ एकदम इम्पोर्टेन्ट मेसेज दिनु छ जसको लागि मेरो आजको फ्लाइट छ, म तिम्रो हेल्प गर्न सक्दिनँ भनेर चाहिँ कागले चाहिँ
रिप्ले गर्यो। डु इट योर सेल्फ, तिमी आफै गर न। डोन्ट बेग फर हेल्प लाइक ए बेगर, कसैसँग पनि हेल्पको लागि भिखारी जसरी हेल्प माग्ने नगर न भनेर चाहिँ द क्रो रिप्लाइड, द क्रोले यानि कि कागले रिप्लाई गर्यो उसलाई। कसलाई त? द ग्रेट घोस्टलाई। अब अर्को प्याराग्राफमा छ द ग्रेट घोस्ट वाज सरप्राइज, ऊ चाहिँ एकदम अचम्म भयो उसले त्यस्तो भनेको देखेर अथवा सुनेर होइन। सी नेभर डाउटेड ही वुड रिफ्युज टु हेल्प हर बट ही डिड नट हेल्प हर, सी डिन्ट लुज होप। के भयो भनेदेखि ऊ एकदम सरप्राइज भयो, ग्रेट घोस्ट एकदम सरप्राइज, ऊ जहिले पनि मेरो तारिफ गर्ने चरा होइन, आज त्यस्तो गर्यो भने उसलाई मेरो हेल्प गर्नलाई मलाई रिफ्युज गर्यो भनेर उसलाई नराम्रो लाग्यो र उसले तर पनि उसले आफ्नो होप चाहिँ हारेन, आशा चाहिँ मरेन उसको। सी सॉ सम स्मल पिस अफ वुड द क्रो ह्याड ड्रप्ड देम वाइल क्यारिङ देम टु हिज नेस्ट, सी पिक्ड देम अप एन्ड ब्रोड देम होम बाई हरसेल्फ। अब दाउरा त उसले आफै खोज्न जानु पऱ्यो किनकि क्रोले हेल्प गर्दैन भनिसकिहाल्यो। त्यसपछि चाहिँ उसले चाहिँ अलिकति थोरै दाउरा देख्यो, जुन दाउरा चाहिँ उसले कस्तो भनेदेखि जुन क्रो यानि कि कागलाई चाहिँ आफ्नो नेस्टमा यानि कि आफ्नो नेस्ट भनेको चाहिँ अब चराहरू बस्ने ठाउँ गुडमा चाहिँ जसरी दाउरा लगेर जहाँ राख्ने गर्दछ नि आफ्नो सुरक्षाको लागि अथवा नेस्ट बनाउनको लागि जति पनि लाने गर्दछ, त्यहाँबाट अलिकति झरेको दाउराहरू चाहिँ उसले उठाएर चाहिँ कसले त? ग्रेट घोस्टले उठाएर चाहिँ घरमा लग्यो बाई हरसेल्फ। अर्को प्याराग्राफमा छ नाउ द ग्रेट घोस्ट निडेड सम मिल्क। अब ग्रेट घोस्टलाई के चाहियो? उसले दाउरा पनि लग्यो होइन, त्यसपछि अलिकति चामलको दाना पनि लग्यो, चामल पनि लग्यो, ग्रेन्स पनि भन्छ। उसलाई के चाहियो त? खिरको लागि, राइस पुडिङको लागि के चाहियो? दुध चाहियो, मिल्क होइन त। एन्ड हनी फर राइस पुडिङ, र हनी पनि चाहियो राइस पुडिङको लागि। दुध र हनी चाहिँ उसको बाँकी रहेको थियो, उसले दाउरा र चामल चाहिँ जम्मा गरिसकेको छ। सी थट, उसले सोच्यो बीज आर नट सेल्फिस, बीज कहिले पनि सेल्फिस हुँदैन। बट ब्याट्स आर, तर चमेराहरू हुन्छन्। बीज विल गिभ्स मी सम हनी, दे कलेक्ट हनी फर अदर्स, बीजहरूले चाहिँ मलाई पक्कै पनि हनी दिनेछ जुन चाहिँ उनीहरूले जम्मा गर्छ। बट मिल्क इज अ मस्ट फर कुकिङ राइस पुडिङ, तर दुध भने एकदम इम्पोर्टेन्ट छ खिरको लागि भनेर उसले सोच्यो। राइस पुडिङ कान्ट बी कुक्ड विदाउट मिल्क, दुध बिना चाहिँ खिर कहिले पनि बन्न सक्दैन भनेर उसले सोच्यो। ओन्ली द ब्याट्स ह्याभ मिल्क, तर कोसँग मात्र छ त दुध भनेदेखि? चमेरासँग मात्र छ होइन। नो अदर बर्ड्स ह्याभ, अरू कुनै पनि बर्ड यानि कि चराचुरुङ्गीसँग छैन। सो त्यसैले सी डिसाइडेड टु गो टु द ब्याट फर्स्ट, उसले के सोच्यो भनेदेखि फर्स्टमा चाहिँ म ब्याट कहाँ गएर यानि कि चमेरा कहाँ जान्छु भनेर चाहिँ उसले डिसाइड गर्यो। सी डिसाइडेड टु रिक्वेस्ट हर मोर पोलाइटली, उसले चाहिँ के सोच्यो भनेदेखि ब्याट त त्यत्तिकै पनि राम्रो छैन, एकदम सेल्फिस छ, तर पनि म पोलाइटली चाहिँ भन्छु भनेर उसले डिसाइड गर्यो यानि कि प्लान गरेर ऊ गयो। प्लिज सिस ब्याट, कुड यु पोसिबली गिभ मी अ लिटल मिल्क, आई एम गोइङ टु कुक राइस पुडिङ, इट्स इम्पोसिबल विदाउट योर हेल्प, सी सेड भन्नुको मतलब ग्रेट घोस्टले चाहिँ के भन्यो भनेदेखि प्लिज सिस्टर ब्याट होइन, तिमी मलाई थोरै मिल्क दिन सक्छौ, दुध दिन सक्छौ किनकि म खिर बनाउन चाहन्छु, तिम्रो हेल्प बिना चाहिँ यो काम चाहिँ इम्पोसिबल छ भनेर उसले भन्यो। कसले भन्यो? ग्रेट घोस्टले। अब ब्याटले के रिप्लाई गर्छ सुन्नुहोस् है त। द ब्याट सुक हर हेड फ्रम साइड टु साइड, ब्याटले चाहिँ यस्तो गरेर पुरा टाउको हल्लायो, लेफ्ट र राइट गरेर टाउको हल्लायो, बुझ्नुभयो नि। आई हेभ मिल्क, आई एम अ मिल्की ब्याट, मसँग दुध छ, म एकदम दुध भएको ब्याट हो। आई कुड गिभ यु सम मिल्क, म तिमीलाई डेफिनेटली थोरै दुध दिन सक्छु, सी सेड इन हर डिप भोइस, उसले एकदम गहिरो भोइसमा भन्यो होइन। बट आई डोन्ट वान्ट टु गिभ यु एनी, तर म थोरै पनि तिमीलाई दिन चाहन्न भनेर कसले भन्यो? ब्याटले भन्यो, यानि कि चमेराले भन्यो। देख्न सक्नुहुन्छ चित्रमा पनि चमेरा र ग्रेट घोस्ट छ। आई एम द ओन्ली बर्ड विथ मिल्क, म मात्र एउटा त्यस्तो चरा हो जोसँग मिल्क छ। दिस इज द ग्रेटेस्ट गिफ्ट बाई गड, दिस इज द ग्रेटेस्ट गिफ्ट बाई गड, यो चाहिँ मेरो भगवानको चाहिँ सबभन्दा ठुलो वरदान हो मेरो लागि, मसँग दुध छ, म एउटा त्यस्तो बर्ड्स यानि कि चरा हो जोसँग दुध हुन्छ भनेर भन्यो उसले। डोन्ट बेग फर हेल्प लाइक ए बेगर, कसैसँग पनि भिखारी जसरी हेल्प माग्ने नगर भनेर चाहिँ चमेराले पनि उसलाई रिप्ले गर्यो। कसलाई रिप्ले गर्यो? द ग्रेट घोस्टलाई रिप्ले गर्यो।
द ग्रेट गोस्ट न्यू द्याट ब्याट्स वेयर सेल्फिस। उसलाई पहिले थाहा थियो ग्रेट गोस्ट सेल्फिस हुन्छ, एन्ड सेल्फिस भनेको लोभी, एकदम स्वार्थी हुन्छ भन्ने कुरा। सी रिमेम्बर द ओल्ड स्टोरी अफ द ब्याटल बिट्विन बर्ड्स एन्ड एनिमल। उसले चाहिँ पुरानो त्यो स्टोरी यानि कि एउटा कथा सम्झ्यो जहाँ चाहिँ युद्ध अथवा वार अथवा फाइट थियो होइन, जुन चाहिँ चरा र एनिमल बिचको थियो। वेन एनिमल्स वेयर गोइङ टु विन ब्याट्स बाई गटेड द बर्ड्स। जहाँ चाहिँ जनावरहरूले जित्दै थिए भनेदेखि त्यो टाइममा चाहिँ यो ब्याट्सले चाहिँ एकदम चोरी गरेर त्यो उनीहरूलाई हारेको थिए। दे वेयर नेभर सिन्सियर, द्याट वाज द रिजन सी ह्याड आस्क्ड पोलाइटली। तिनीहरू चाहिँ कहिले पनि सिन्सियर हुने खालको बर्ड होइन, तर पनि उसले पोलाइटली सिन्सियर वेमा चाहिँ सोधेको थियो। द ग्रेट गोस्ट वेन्ट टु कलेक्ट मिल्क बाई हर सेल्फ। अब के सोचे ग्रेट गोस्टले, अब मलाई ब्याटले त हेल्प गर्दैन, त्यही किनकि ऊ त त्यसै पनि सेल्फिस बर्ड हो होइन, अब म आफै मिल्क खोज्छु भनेर चाहिँ ऊ गयो खोज्नको लागि। सी कलेक्टेड सम ड्रप फ्रम द मिल्क मेड्स एम्प्टी क्यान्स। दुध बोकेर लिएर आउने जुन मान्छे हुन्छ नि, लेडी हुन्छ नि, त्यसलाई चाहिँ एम्टी मिल्क मेड्स भनेर भन्ने गरिन्छ होइन। त्यो क्यानबाट खाली भएको क्यानको रित्याएर चाहिँ उसले अलिकति जम्मा गर्यो। सी कलेक्टेड सम ड्रप्स फ्रम द एम्प्टी बोटल्स अफ द बेबिज। बच्चाको दुध खाएर जुन बच्चाहरूले फ्याँकेको जस्तो राखेको बोतल हुन्छ नि, त्यसकोबाट पनि अलिकति कलेक्ट गर्यो। सी कलेक्टेड सम ड्रप फ्रम द रिभर्स नियर टु द टेम्पल। दुधको जुन मन्दिरको छेउमा चाहिँ भगवान्लाई चढाएर बाँकी बचेको हुन्छ नि, त्यो दुधहरू झरेको हुन्छ नि जुन भगवान्लाई चढाएर, त्यो दुध पनि उसले अलिकति कलेक्ट गर्यो। सी कलेक्टेड मिल्क ड्रप बाई ड्रप। उसले चाहिँ थोरै थोरै गरेर थोपा गरेर चाहिँ दुधको जम्मा गर्यो। सी डिड इट बाई हर सेल्फ। उसले चाहिँ आफै काम गर्यो, आफै चाहिँ दुधको पनि कलेक्ट गर्यो। ओके, ल कसले गर्यो? द ग्रेट गोस्टले, हाँसले। नेक्स्ट प्याराग्राफमा छ, नेक्स्ट द ग्रेट गोस्ट वेन्ट टु द बीच। बीच भनेको मौरी, तपाईँहरूलाई थाहा नै छ मौरी। द ग्रेट गोस्ट नेक्स्ट गोज टु द बीच। अब उसको लास्टमा चाहिँ बीज यानि कि हनीबाट कि मौरीबाटमा चाहिँ गयो। द बीज वेयर इन द होल अफ द ट्री ट्रङ्क। बीजहरू कहाँ थियो चाहिँ रुखको जुन रुटभन्दा माथिको भाग हुन्छ नि, रुट जराभन्दा माथिको भाग प्लस हाँगाबिङ्गाभन्दा अलिकति बिचको भाग, त्यसलाई चाहिँ ट्री ट्रङ्क भन्ने गरिन्छ है, बुझिराख्नुहोस् है। त्यहाँनिर चाहिँ बसिरहेको थिए। दे ह्याड मेड इट हाइभ। उनीहरू चाहिँ त्यहाँ चाहिँ मौरीको मह बनाउनको लागि चाहिँ एउटा आफ्नो एउटा बस्ने ठाउँ बनाएर चाहिँ उनीहरू त्यहाँ बसिरहेका थिए। द ग्रेट गोस्ट लुक्ड अप एन्ड आस्क्ड देम। ग्रेट गोस्टले चाहिँ माथि हेऱ्यो र भन्यो उसलाई, लुक्ड अप एन्ड आस्क्ड देम, र सोध्यो उसलाई, ब्रो बीज क्यान यु हेल्प मी कुक डिलिसियस राइस पुडिङ। मौरीहरू, भाइ मौरी अथवा ब्रो ब्रिज होइन, तिमीहरू के मलाई यो राइस पुडिङ एन्ड खिर बनाउनलाई सहयोग गर्न सक्छौ भनेर चाहिँ कसले भन्यो? ग्रेट गोस्टले भन्यो। द बीज लुक डाउन। त्यस्तो भनेपछि तिमी मलाई सहयोग गर्न सक्छु खिर बनाउनको लागि भनेपछि बीजहरूले चाहिँ रुखको त्यो बिच भागबाट जहाँ उनीहरूले मौरी बनाउनको मह बनाउनको लागि जुन झुन्ड बनाएर एउटा ठाउँ बनाएर बसिरहेको थियो होइन, मौरीको त्यो घार बनाउनको लागि बसिरहेको थिए, त्यहाँबाट तल झरेर पुर्लुक्क हेऱ्यो उनीहरूले। वाट वुड यु लाइक अस टु डु। तिमी हामीबाट के चाहन्छौ, के गरोस् भन्ने चाहन्छौ भनेर चाहिँ आस्क्ड हर। कसले सोध्यो? बीले चाहिँ ग्रेट गोस्टलाई सोध्यो। विल यु गिभ मी सम हनी। त्यसपछि अब ग्रेट गोस्टले त आफूलाई चाहिएको कुरा माग्ने भयो डेफिनेटली होइन। तिमीहरू के मलाई थोरै हनी दिन सक्छौ, यानि कि मह दिन सक्छौ भनेर चाहिँ कसले रिक्वेस्ट गर्यो? द ग्रेट गोस्ट। ग्रेट गोस्टले चाहिँ रिक्वेस्ट गर्यो। वी आर भेरी सरी टु से नो, द बीज एन्सर। बीजहरूले चाहिँ के भन्यो? हामी तिमीलाई एकदमै सरी भन्छौँ, हामी तिमीलाई नो भन्नको लागि सरी भन्छौँ भन्यो। वी हेभ अ लट अफ हनी। हामीसँग धेरै हनी छ यानि कि मह छ, बट वी वोन्ट गिभ यु बिकज यु डिन्ट एस्क अस भेरी पोलाइटली। तर हामीसँग धेरै मह छ, तर हामी तिमीलाई दिँदैनौँ, त्यसको लागि चाहिँ आइएम भेरी सरी, तर हामी तिमीलाई हनी दिँदैनौँ किनभने तिमीले पोलाइटलीसँग सोधेनौ। कसले भने त? बीजहरूले चाहिँ अब कसलाई भन्यो? द ग्रेट गोस्टलाई एन्सर गर्यो कि तिमीले हामीलाई पोलाइटलीसँग एकदम पोलाइट भएर मागेनौ, त्यही भएर हामी तिमीलाई हनी हुँदा पनि दिँदैनौ भनेर चाहिँ ग्रेट गोस्टलाई चाहिँ रिजेक्ट गर्यो, दिनको लागि रिफ्युज गरिदियो होइन, हनी दिनको लागि। द ग्रेट गोस्ट फ्ल्याप टु हर विङ्स। उसले चाहिँ आफ्नो पङ्खा फैलाएर सी वेन्ट अप टु द बटम अफ द ट्री ट्रङ्क। उसले चाहिँ
आफ्नो त्यो ट्री ट्रङ्कको चाहिँ बटम सबभन्दा पिँधमा चाहिँ यानि कि जराको माथिपट्टि गएर चाहिँ बस्यो। त्यहाँ गयो। सी saw some honey dripping down the crack of the trunk. त्यो ट्रङ्कको चाहिँ अलिकति तल चाहिँ थोरै थोरै हनीहरू चाहिँ चुहिरहेको तप तप गरेर चुहिरहेको देख्यो। सी कलेक्टेड द हनी ड्रप बाई ड्रप सी डिड इट बाई हरसेल्फ। त्यसपछि के गर्यो भनेदेखि उसले थोपा थोपा गरेर त्यसरी नै दुधको थोपा थोपा त्यसरी जम्मा गरेको जसरी नै हनी पनि थोपा थोपा आफैले जम्मा गर्यो। कसले गर्यो? द ग्रेट घोस्टले। पिलग्रिम्स लाइटेड काउ घी ल्याम्प्स बाई द लेक साइड। उसले लेक साइडबाट चाहिँ जुन पिलग्रिम्सहरूले चाहिँ पिलग्रिम्स भनेको त तीर्थयात्री तपाईँहरूलाई थाहा नै होला। पिलग्रिम्स यानि कि गोसाई कुण्डमाको लेकमा चाहिँ लेक साइडमा चाहिँ जहाँ चाहिँ पिलग्रिम्स यानि कि चाहिँ धर्म गर्न आउने अब जुन धर्म गर्न आउने मान्छेहरू हुन्छन् जुन तीर्थयात्रीहरूले चाहिँ जुन चाहिँ घिउ बालेर चाहिँ ल्याम्प लिएर आइरहेको थिए होइन। त्यो ल्याम्प अब जुन गोसाइकुण्डमा त बत्ती बालिन्छ नि त होइन त। त्यसमा चाहिँ अब कस्तो भनेदेखि पिलग्रिम्स यानि कि तीर्थयात्रीहरूले लिएर आएको ल्याम्पबाट चाहिँ उसले चाहिँ सी कलेक्ट फायर फ्रम द बर्निङ ल्याम्प। उसले चाहिँ त्यहाँबाट चाहिँ फायर चाहिँ यानि कि आगो बलाउने त्यहाँ चाहिँ कस्तो भने कलेक्ट गर्यो आगो बाल्नको लागि चाहिँ त्यहाँबाट उसले कलेक्ट गर्यो। सी स्टार्टेड कुकिङ डिलिसियस राइस। उसले चाहिँ पिलग्रिम्सहरूबाट चाहिँ त्यो लेक साइडबाट लिएर आएको पिलग्रिम्सहरू लिएर आएको आगोको मद्दतबाट चाहिँ उसले आगो बालेर चाहिँ केक भनिरहेको मैले राइस पुडिङ यानि कि खिर बनाउनु चाहिँ मिठो खिर डिलिसियस खिर बनाउनु चाहिँ स्टार्ट गर्यो। ओके, कसले लिएर आएको चाहिँ आगोबाट भनेदेखि पिलग्रिम्सहरूले लिएर आएको चाहिँ त्यो ल्याम्पबाट चाहिँ उनीहरूले त्यसको हेल्पबाट चाहिँ उसले आगोको बालेर चाहिँ उसले राइस पुडिङ बनाउनु चाहिँ सुरु गर्यो। ओके, तपाईँहरूले पिक्चरमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो रह्यो द ग्रेट घोस्ट होइन। ग्रेट घोस्टले चाहिँ यहाँ भयो भने चाहिँ ग्रेट घोस्टले चाहिँ यहाँनिर खिर पकाउन थालेको छ जुन चाहिँ हनी अब ब्याट होइन चमेरा यानि कि क्रो यानि कि अब काग भयो, स्प्यारो यानि कि भगेरा भयो, यिनीहरूले चाहिँ हेरिरहेको छन्। पिक्चरमा हेर्न सक्नुहुन्छ है त तपाईँहरूले पनि। इन द इभिनिङ एज द सन वाज सेटिङ everyone could smell delicious rice pudding. जब स्याझ पर्दै थियो होइन घाम अस्ताउँदै थियो त्यतिखेर चाहिँ इभिनिङ टाइममा चाहिँ सबैले चाहिँ द ग्रेट घोस्टले पकाएको चाहिँ राइस पुडिङको चाहिँ स्मेल चाहिँ फिल गर्न सक्दथ्यो। द स्प्यारो, द क्रो, द ब्याट एन्ड अल द बिज केम ओभर टु द लिटल हाउस अफ द ग्रेट घोस्ट। अब सबैजना छिमेकीहरू जति पनि थियो नि उसको छिमेकी को थियो त? स्प्यारो थियो। को थियो भन्न सक्नुहुन्छ त्यसको छिमेकी? स्प्यारो थियो, क्रो यानि कि काग थियो, ब्याट यानि कि चमेरा थियो, बिज यानि कि मौरीहरू थियो। उनीहरू चाहिँ सबैजना चाहिँ ग्रेट घोस्टको सानो घरमा चाहिँ जम्मा भए। त्यहाँ आए भन्न खोजेको ग्रेट घोस्टको चाहिँ सानो घरमा जहाँ चाहिँ उसले राइस पुडिङ यानि कि खिर बनाइरहेको थियो। कुड यु गिभ मी अ स्पुनफुल अफ राइस पुडिङ इच आस्क्ड इन टर्न। उनीहरूले चाहिँ पालो चाहिँ के तिमी हामीलाई थोरै एक चम्मच मात्र भए पनि तिम्रो खिर दिन सक्छौ भनेर सबैले टर्न बाई टर्न एक-एकवटाले गरेर चाहिँ ब्याटले यानि कि चमेराले, कागले अनि भगेराले र मौरीहरूले पालो मागे। आई एम नट एफ्रेड सेड द ग्रेट घोस्टले भन्यो म डराएको छैन भने चाहिँ उसले रेस्पोन्स गर्यो। यु डिन्ट हेल्प मी कुक डिलिसियस राइस पुडिङ। तिमीहरूले मलाई राइस पुडिङ बनाउनको लागि हेल्प गरेनौ। हाउ क्यान यु रिप विदाउट सोइङ इट। त्यहाँ अब कस्तो भनेदेखि हाउ क्यान यु रिप विदाउट सोइङ इट। तिमीहरूले कसैलाई हेल्प नगरिकन चाहिँ कसरी चाहिँ बाँड्न रिप भनेको रिसिभ गर्नु, सोइङ भनेको चाहिँ डिस्ट्रिब्युट गर्नु है। बाँड्न र पाउनको लागि कसरी चाहिँ सोच्न सक्छौ भनेर चाहिँ उसले भन्यो। एन्सर द ग्रेट घोस्ट क्रसली। उसले चाहिँ एकदमै घुमौरो तरिकाले चाहिँ त्यसरी चाहिँ तिमीहरू कसैले हेल्प गरेनौ मलाई, तिमीहरूले कसरी चाहिँ एक्सपेक्ट गर्न सक्छौ कि तिमीहरूलाई म दिउँ अथवा बाँडौँ भनेर चाहिँ यो डिलिसियस यानि कि यो मिठो खिर भनेर चाहिँ उसले क्रस क्वेसन गरेर चाहिँ भन्यो। वाट वुड यु डु इफ यु वेयर द ग्रेट घोस्ट। यदि तिमी के गर्थ्यौ यदि तिमी ग्रेट घोस्टको चाहिँ ठाउँमा भएको भए भनेर भनिएको छ। वुड यु गिभ देम सम। के तिमी थोरै दिन्थ्यौ भनेर भनेको छ। अब मी है, एकर्डिङ टु मी है, अब मेरो बारेमा भन्दाखेरि चाहिँ म भएको भए चाहिँ सबैलाई थोरै दिन्थेँ
हैन। अब तपाईहरुको इच्छा के छ तपाईहरुले त्यो लेख्न सक्नुहुन्छ। ओके ल मैले आज तपाईहरुलाई द ग्रेट घोस्टको बारेमा पढाएँ। हाम्रो गोसाइकुण्ड भने चाहिँ कहाँनिर चाहिँ गएर एड भयो त रिलेसनमा? कहाँनिर गएर एड भयो तपाईहरुलाई थाहा छ? यहाँनिर गएर पिलग्रिम्स लाइटेड काउ घी ल्याम्प बाई लेक साइड she collected fire from the burning lamp. She started cooking delicious pudding. राइस पुडिङ हो यहाँनिर भनेदेखि गोसाइकुण्डको बारेमा हामीलाई अलिकति भनेको छ है त हैन त। किनभने धार्मिक मान्छे धार्मिक अथवा पिलग्रिम्स भनेको धर्म गर्न जाने मान्छे हैन, धर्मात्मीहरू जो चाहिँ तीर्थयात्राको लागि जाने गर्छ उनीहरूले चाहिँ घिउबाट बत्ती बालेको त्यो सहयोगबाट चाहिँ उसले खिर बनाएको हो नि त हैन, आगो बालेर हो। त्यसको बारेमा चाहिँ अलिकति चाहिँ यहाँनिर गोसाइकुण्डको पनि अलिकति भनिदिएको छ। बुझ्नुभयो नि हैन? ओके अब हामीलाई फर्स्टमा एन्सर रहेको थियो, हामीले फर्स्टमा एन्सर भनेको क्वेसन भनेको थियो हैन, दुईटा क्वेसन, त्यसको हामीले एन्सर गर्नु पर्यो है त। अब रिड 1 नम्बरमा थियो रिड द स्टोरी एन्ड एन्सर दिस क्वेसन्स। हामीलाई चाहिँ स्टोरी पढेर चाहिँ क्वेसनको एन्सर गर्नु पर्थ्यो। हामीले क्वेसनको एन्सर दिनको लागि स्टोरी त मैले पढिसकेको छु, आशा गर्दछु तपाईहरुले पनि मसँगै पढ्नुभयो होला। अब एन्सर भन्नपट्टि लागौँ है त। डिड एनीवन हेल्प द ग्रेट घोस्ट कुक राइस पुडिङ? राइस पुडिङ यानि कि खिर बनाउनको लागि चाहिँ त्यहाँ मध्ये उसको नेबरहरू कसैले पनि उसलाई सहयोग गरेको थियो त? एनीवन क्यान गेस? उसलाई कसैले सहयोग गरेको थियो? नो। डिड एनीवन हेल्प द ग्रेट घोस्ट कुक राइस पुडिङ? नो, किनकि कसैले पनि उसलाई हेल्प गरेको थिएन। त्यस भएर हामीले एन्सर के राख्छौँ? नो। नो, no one helped the great ghost cook rice pudding. No one helped the great ghost to cook rice pudding भनेर हामीले एन्सर लेख्न सक्छौँ। अब अर्को नम्बरमा रहेछ डिड सी सेयर इट विथ अदर्स? हामीले लास्टमा पढे अनुसार डिड सी सेयर विथ अदर्स, के उसले अरूसँग बाँडेको थियो त? थिएन नि हैन। उसले लास्टमा के भनेको थियो? हामी लास्टमा यो स्टोरीको लास्टमा गएर हेर्न सक्छौँ। यस द ग्रेट, यहाँ सुन्नुहोस् है त। अब मैले चाहिँ फेरि भन्छु कुड यु गिभ मी सम स्पुन फुल अफ राइस पुडिङ भनेर अरूले इच आक्स्ड इन टर्न, सबैले चाहिँ पालै पाला भनिरहेको थियो भनेदेखि उसले नडराइकन के भन्यो भनेदेखि तिमीहरूले मलाई हेल्प गरेको थियो पकाउने बेलामा, मैले तिमीहरूलाई बाँड्नको लागि अथवा तिमीहरूले पाउनको लागि आशा गर्नको लागि भनेर त्यतिखेर एन्सर भनेको छ नि त हैन। त्यही भएर नो उसले दिएको थिएन, कसैलाई पनि बाँडेको थिएन। त्यही भएर हामीले एन्सरमा लेख्न सक्छौँ डिड सी सेयर इट विथ अदर्स भनेको छ नो सी डिन्ट सेयर विथ अदर्स। नो सी डिन्ट सेयर विथ अदर्स। ओके ल यसको हामीले क्वेसन एन्सर पनि भन्यौँ। दुईटा क्वेसन एन्सर थियो यहाँनिर जम्मा। अब हामीलाई 2 नम्बरमा छ वेज विथ वर्ड्स द मिनिङ अफ सम अफ द वर्ड्स फ्रम द स्टोरी आर गिभन बिलो, फाइन्ड देम एन्ड फिल इन द क्रस कोड पजल भनेर भनेको छ। हामीलाई चाहिँ यहाँनिर स्टोरीमा हेरेको मिनिङ अनुसार यहाँनिर सिमिलर मिनिङहरू दिएको छ, त्यो मिनिङहरू चाहिँ यहाँनिर पजलिङ गर्नु पर्यो। अब एक्रसमा छ अनि त्यसपछि डाउनमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले गर्नु पर्यो है त। एक्रस भनेको यस्तो, डाउन भनेको यस्तो सिधा आएको तल माथिबाट तल गरेको। ओके ल सुरु गरौँ है त। A woman who sells milks. A woman who sells milk. 1 नम्बरमा छ एक्रसको 1 नम्बरमा a woman who sells milk। यसको के हुन्छ त? हामीले के भनेर पढेको थियो? त्यस्तो छोरी मान्छे अथवा आइमे मान्छे जसले चाहिँ दुधहरू के बेच्ने गर्दछ भनेपछि को हुन्छ त? हामीले अघि नै पढिसकेको छौँ। को हुन्छ? मिल्क मेड। मिल्क मेड कि त हेर्नु तपाईँहरूले सबै कि त क्यापिटलमा लेख्नुपर्छ कि त स्मलमा लेख्नुपर्छ है। कोही क्यापिटल कोही स्मल गरेर नलेख्नुहोस् है, हुँदैन है। मिल्क MILKMAID मिल्क मेड। ओके अब 2 नम्बरमा रहेको छ द लोवेस्ट पार्ट अफ समथिङ। द लोवेस्ट पार्ट अफ समथिङ। द लोवेस्ट पार्ट अफ समथिङ के हुनसक्छ? फेरि एक्रसमै बटम, BOTTOM बटम। ओके ल 3 नम्बरमा रहेको छ अ लार्ज नम्बर अफ बिज। अ लार्ज नम्बर अफ बिज भन्दा हामीले अघि नै के पढेको थियो? स्वाम भनेर पढेको थियो हैन त। SWARM स्वाम। ओके ल यो हामीले गऱ्यौँ। अब डाउनको हेरौँ है त। डाउनमा के छ? सम वान हु लिभ्स नियर यु। सम वान हु लिभ्स नियर यु भनेपछि के हुन्छ? यसको
पक्कै पनि समवन हु लिभ्स नियर यु भनेपछि के हुन्छ नेबर्स हाम्रो घरको छेउको मान्छेलाई के भनिन्छ नेबर्स भनिन्छ हैन त त्यही भएर हामीले के लेख्नु पर्यो नेबर्स ओके ल एन यहाँ लेख्यो 1 नम्बरमा डाउनमा के छ एन ई आई जी एच हैन बी बी ओ यु आर बुझ्नुभयो नि मिनिङ प्लस स्पेलिङ चाहिँ एकदमै मिनिङ भन्दा पनि मिनिङ त हामीले बुझि नै हाल्यो पढ्दै गर्दाखेरि स्पेलिङ चाहिँ एकदमै राइट तरिकाले लेख्नुपर्छ है तपाईँहरूले पनि लेख्दाखेरि चाहिँ स्पेलिङ रङ भयो भने चाहिँ फेरि टक्क क्रस एन्सर रङ भइदिन्छ है ओके ल अब अर्को रहेको छ 2 नम्बरमा रहेछ डाउनको अ पिस अफ न्युजलाई के भन्छ म्यासेज हैन एम ई एस एस ए जी ई म्यासेज पिस अफ न्युजलाई म्यासेज भनिन्छ अब अर्को रहेको छ 3 नम्बरमा डाउनको भेरी टेस्टी टुथसम भनेको छ भनेदेखि के हुन्छ डिलिसियस टेस्टीलाई के भन्छ डिलिसियस भन्छ DELICIOUS ओके ल तपाईहरूले पनि आफूले घरमा बसेर यसरी नै प्र्याक्टिस गर्न सक्नुहुन्छ अहिले मैले यहाँ बुकमा लेखिदिएको छु तपाईहरूले पनि आफ्नो कपीमा लेख्नु होला प्लस यसलाई याद पनि गर्नु होला है किनकि यो मिनिङ भनेको याद पनि गर्दा सजिलो हुन्छ भोलि फर्दर डेजहरूको लागि पनि ओके ल अब हामी 3 नम्बरमा हेरौँ है त 3 नम्बरमा रहेको छ ट्रु फल्स हामीलाई ट्रु फल्स छुटाउनु पर्यो है त रिड द प्यासेज एन्ड राइट वेदर द फलोइङ स्टेटमेन्ट्स आर ट्रु अर फल्स हामीले चाहिँ प्यासेज एकचोटि स्टोरी एकचोटि फेरि द ग्रेट घोस्ट अफ गोसाइकुण्डको चाहिँ स्टोरी चाहिँ फेरि एकचोटि पढेर चाहिँ यहाँनिर चाहिँ ट्रु फल्स चाहिँ गर्नु पर्यो है त ल अब म तपाईँहरूलाई भन्न जाँदैछु तपाईँहरूले आफै एकचोटि घरमा बसेर यसो हेर्नु है त एकछिन भिडियोलाई पज गरेर चाहिँ यो एन्सर यो होला भनेर गेस गरेर चाहिँ राख्नुहोस् है त ओके ल अब हामी एन्सर गर्नपट्टि लागौँ ए नम्बरमा रहेको छ द ग्रेट घोस्ट वान्टेड टु कुक डिलिसियस राइस पुडिङ इट इज ट्रु एन्सर यस उसले चाहिँ राइस पुडिङ यानि कि खिर बनाउन चाहन्थ्यो त्यही भएर दिस इज ट्रु एन्सर भएको हुनाले TRUE ट्रु ल यसरी बट्टा पनि बनाइदिएँ मैले सजिलोको लागि बी नम्बरमा रहेको छ द ग्रेट घोस्ट रिक्वेस्टेड टु बीज भेरी पोलाइटली बीजलाई चाहिँ उसले धेरै पोलाइटली रिक्वेस्ट गरेको थियो के यो कुरा साँचो हो त बीजले के भनेको छ हामीलाई माथिको स्टोरीमा हामीले पढिसकेको छौँ के भनेको थियो भने तिमीले धेरै पोलाइटली मसँग मागेनौ त्यही भएर म हनी हुँदा पनि तिमीलाई दिन्न भनेर बीजले भनेको थियो नि त होइन त्यही भएर पोलाइटली धेरै मागेको थिएन त्यही भएर के लेख्नु पर्यो अब हामीले फल्स FALSE फल्स ओके ल अब अर्को 3 नम्बरमा रहेको छ द स्प्यारो वाज रेडी टु हेल्प हर नो स्प्यारो वाज नट रेडी टु हेल्प हर द्याट्स वाइ दिस इज अल्सो फल्स एन्सर ओके ल अब डी नम्बरमा रहेको छ द क्रो हेल्प हर टु ब्रिङ फायरवुड क्रोले चाहिँ यानि कि कागले चाहिँ दाउरो ल्याउनलाई उसलाई सहयोग गरेको थियो अरे के यो राइट एन्सर हो त होइन नि होइन त्यही भएर फल्स उसले म जापानमा चाहिँ एउटा न्युज पुऱ्याउन जानु छ एकदम इम्पोर्टेन्ट न्युज एम्पेरियरको लागि मलाई तिम्रो दाउरा खोज्न जाने टाइम छैन बेगिङ यानि कि भिखारी जसरी हेल्प नमाग भनेर चाहिँ क्रोले यानि कि कागले भनेको थियो नि त होइन दाउरा लिन जानको लागि हेल्प गर न मलाई भनेर भन्दाखेरि त्यही भएर चाहिँ हामीले यसलाई पनि के भन्यो फल्स एन्सर ई नम्बरमा छ द ब्याट रिफ्युज्ड पोलाइटली द्याट सी कुड नट हेल्प हर इज दिस ट्रु एन्सर ब्याट रिफ्युज पोलाइटली द्याट सी कुड नट हेल्प हर कि ब्याटले चाहिँ उसलाई एकदम पोलाइटली रिप्ले गरेको हो त म तिमीलाई हेल्प गर्न सक्दिनँ भनेर चाहिँ एकचोटि हेरौँ है त ब्याटको बारेमा चाहिँ म पनि अलिकति कन्फ्युज भइदिएँ यहाँनिर कहाँनिर थियो भनेदेखि हाम्रो ब्याट यस या अब हामीलाई ब्याटले चाहिँ के भनेको भन्छ ब्याक सुक हर हेड फ्रम side to side. I have milk. I am a milky bat. I could give you some milk, she said in her deep voice, but I don't want to give you any. I am the only bird with milk. This is the greatest gift of God. Don't beg for me. Beg for help like a beggar भनेर चाहिँ भनेको थियो यो भनेको त उसलाई एकदमै नराम्रो तरिकाले रिप्ले गरेको हो नि त होइन सरी
त्यही भएर यसमा के भयो द ब्याट रिफ्युज पोलाइटली द्याट सी कुड नट हेल्प हर इज दिस ट्रु एन्सर नो सी रिफ्युज भेरी रफली द्याट्स वाइ दिस इज फल्स एन्सर फल्स ओके ल अब एफ नम्बरमा रहेको छ द बीज गेभ हर सम हनी डिड बीज गिभ हर सम हनी के उसलाई अब द ग्रेट गोस्टलाई चाहिँ बी यानि कि मौरीहरूले थोरै मह दिएको थियो त थिएन नि होइन त्यही भएर के भयो फल्स एन्सर भयो तपाईँहरूले आफ्नो एन्सर चेक गर्नु होला है त अघि नै भिडियो पज गरेर एन्सरहरू चेक गरेको डाउट गरेको एन्सरहरूलाई डाउट गरेर लेखेको एन्सरहरूलाई चेक गर्न सक्नुहुन्छ है तपाईँहरूले पनि जी नम्बरमा रहेको छ द ग्रेट घोस्ट गट द फ्रुट्स अफ हर लेबर द ग्रेट घोस्ट गट द फ्रुट्स अफ हर लेबर उसले धेरै काम गरेको चाहिँ परिश्रमको चाहिँ फल पाएको थियो के यो कुरा साँचो हो यस दिस इज ट्रु TRUE ट्रु उसले फ्रुट्स पाएको थियो किनभनेदेखि उसले मिठो खिर बनाएको थियो जो चाहिँ धेरै बास्ना आइरहेको छ भनेर पनि सबैजना माग्न आइरहेको थियो उसले नेबरहुडमा रहेको चमेरा भगेरा होइन मौरी सबैजना माग्न आइरहेको थियो नि त्यसको मतलब उसको फ्रुट्स उसको हार्डवर्किङ चाहिँ काम गरेको थियो भनेर यसलाई ट्रु एन्सर हामीले लेख्यौँ ओके ल अब 4 नम्बरमा रहेको छ रिड एन एन्सर हामीलाई एक्चुअली फेरि चाहिँ राम्रोसँग चाहिँ प्यासेज पढेर चाहिँ क्वेसनको चाहिँ एन्सर दिनुपर्ने भयो है त ओके ल अब हामी सुरु गरेर चाहिँ छौँ ए नम्बरमा छ तर यसमा चाहिँ सर्ट एन्सर दिनु पऱ्यो है एकदमै सर्ट यहाँनिर बट्टामा अट्ने खालको सर्ट क्वेसन पुरै फुल गरेर हामीलाई लेख्नु पर्दैन है अहिले चाहिँ यहाँ चाहिँ तपाईँहरूले आफ्नो कपीमा चाहिँ फुल एन्सर लेख्नु होला लेख्दाखेरि सजिलोको लागि प्लस त्यो प्र्याक्टिसको लागि भए पनि होइन वाट डिड द ग्रेट गोस्ट वान्ट टु कुक वाट डिड द ग्रेट गोस्ट वान्ट टु कुक द ग्रेट गोस्ट वान्ट टु कुक राइस पुडिङ के थियो राइस पुडिङ RICEPUDDING राइस पुडिङ खिर बनाउन चाहन्थ्यो नि त होइन यो भयो 1 नम्बरको ए नम्बरको बी नम्बरमा रहेछ वाट डिड सी आस्क द स्प्यारो फर वाट डिड सी आस्क द स्प्यारो फर स्प्यारोसँग उसले के मागेको थियो भँगेरासँग चामल मागेको थियो नि त होइन ग्रेन्स अफ राइस ओके तपाईँहरूले यसलाई एन्सर बनाएर लेख्न सक्नुहुन्छ सी आस्क्ड द स्प्यारो फर ग्रेन्स अफ राइस ओके ल अब सी नम्बरमा रहेको छ वाट डिड सी रिक्वेस्ट द क्रो फर वाट डिड सी रिक्वेस्ट द क्रो फर सी रिक्वेस्ट द क्रो फर वाट फर फायरवुड FIREWOOD फायरवुड दाउराको लागि हेल्प मागेको थियो नि त होइन क्रोसँग त्यही भएर सी रिक्वेस्टेड द क्रो फर फायरवुड सी रिक्वेस्टेड द क्रो फर फायरवुड भनेर हामीले एन्सर लेख्न सक्छौँ अब अर्को रहेको छ डी नम्बरमा रहेको छ आफ्नो बुकमा हेर्नु होला तपाईँहरूले पनि हाउ डिड सी रिक्वेस्ट द ब्याट हाउ डिड सी रिक्वेस्ट द ब्याट भनेर भनेको छ ब्याटसँग उसले कसरी रिक्वेस्ट गरेको थियो एनिमन क्यान गेस लामो एन्सर छ यसमा सी रिक्वेस्टेड द ब्याट बाई टेलिङ हर कुड यु पोसिबली give a little milk please could you possibly give me a little milk भनेर चाहिँ भनेको थियो हैन त ल could you possibly please give me a milk भनेर हामीले यहाँ लेख्यौँ ओके ल अब ई नम्बरमा रहेको छ वाइ डिड द बीज गिभ हर हनी वाइ डिड द बीज गिभ हर हनी ए सरी वाइ डिन्ट है सरी वाइ डिन्ट द बीज गिभ हर हनी बिकज के थियो एन्सर हाम्रो किन चाहिँ हनी दिएको थिएन मौरीहरूले किनभने द ग्रेट घोस्टले चाहिँ रिक्वेस्ट गरेर मागेको थिएन नि त धेरै पोलाइट भएर मागेको थिएन नि त होइन बिकज The great goose, why didn't the bees give her honey? The bees didn't give her honey because the great goose didn't ask the honey very politely. Didn't ask the honey very politely भनेर लेख्न सक्नुहुन्छ मैले यहाँ केरमेर हुने भएर लेखिनँ यसको एन्सर The great goose didn't ask the honey very politely okay very politely answer नदिएको not very politely
ओके ल यसको एन्सर रहेको छ नट भेरी पोलाइटली एन्सर गरेकोमा मागेकोमा रिक्वेस्ट गरेकोमा होइन हनीसँग चाहिँ हनीको लागि चाहिँ बीजहरूसँग चाहिँ उसले कस्तो भन्दाखेरि द ग्रेट घोस्टले चाहिँ डिन्ट आस्क भेरी पोलाइटली द्याट्स वाइ द बीज डिन्ट गिभ हर हनी भनेर हामीले भन्न सक्छौँ ओके र एफ नम्बरमा रहेको छ इफ यु वेयर द ग्रेट घोस्ट वुड यु सेयर द राइस पुडिङ विथ अदर के तिमी आफ्नो ठाउँमा उसको ग्रेट घोस्टको ठाउँमा भएको भएदेखि तिमीले के आफ्नो राइस पुडिङ यानि कि खिर चाहिँ हेल्प अथवा बाँड्न सक्थ्यौ त भनेर भनेको छ सेयर गर्न सक्छौ सेयर भनेको बाँड्न सक्थ्यौ त भनेर भनेको छ इफ आई वाज इन द प्लेस अफ द ग्रेट घोस्ट आई वुड लाइक टु सेयर यस भनेर लेखेँ है त मैले यस मात्र लेखेँ भनेर यस तपाईँले यसलाई यस आई वुड लाइक टु सेयर भनेर एन्सर लेख्न सक्नुहुन्छ ओके ल हामीले क्वेसन एन्सर पनि गऱ्यौँ अब हाम्रो 5 नम्बरमा रहेको छ ह्याभ योर से वर्क इन पेयर्स इट टर्न्स प्र्याक्टिस दिस कन्भर्सेसन विथ यर पार्टनर आफ्नो साथीसँग चाहिँ बसेर चाहिँ कन्भर्सेसन चाहिँ गर्नु पऱ्यो है त चेन्ज द रोल विथ यर पार्टनर एन्ड प्र्याक्टिस अगेन हामीले चाहिँ हेरेर चाहिँ दुईजना साथी बसेर चाहिँ यहाँनिरको रोलहरू चाहिँ अलिकति चेन्ज गरेर जस्तै यहाँनिर रिक्वेस्ट छ एउटा अर्को छ रेस्पोन्स गरिएको छ यिनीहरूको चाहिँ चेन्ज गरेर चाहिँ हामीले चाहिँ दुईजना बसेर चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो है त कन्भर्सेसन ओके ल कन्भर्सेसन चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो अब हामीले एक्जाम्पलमा हेर्न सक्छौँ वुड यु हेल्प मी डु माई होमवर्क भनेर क्वेसन सोधिएको छ अर्कोमा रेस्पोन्स आएको छ यसलाई भनिन्छ रेस्पोन्स है रेस्पोन्स आएको छ अफकोर्स भनेर भनेको छ कुड यु टर्न अन रेडियो प्लिज के तिमी रेडियो अन गर्न सक्छौ प्लिज भनेर भनेको छ एन्सर के आएको छ रेस्पोन्समा के आएको छ सर्टेनली आएको छ त्यसरी नै हामीले यहाँनिर बनाउनु पऱ्यो है त ओके यहाँनिरबाट मेक एज मेनी सेन्टेन्सेस एज यु क्यान चुजिङ वान वर्ड फ्रेज फ्रम इच कलम हामीले चाहिँ एउटा कलमबाट चाहिँ एन्सर छानेर चाहिँ कसरी भनेदेखि यहाँनिर चाहिँ सेन्टेन्सेस बनाउनु पऱ्यो है त धेरैभन्दा धेरै सेन्टेन्स मैले तपाईँहरूलाई 1-2वटा बनाइदिन्छु तपाईँहरूले पनि आफ्नो घरमा बसेर चाहिँ जति सक्छ त्यति धेरै सेन्टेन्स बनाउनु पऱ्यो है प्र्याक्टिसको लागि एकदमै राम्रो हुन्छ ओके ल हामीले कुड यु लगाएर एउटा बनाउनु पऱ्यो त्यसपछि अर्को लगाएर फेरि उड यु लगाएर बनाउनु पऱ्यो है त फर्स्टमा हामी कुड यु लगाएर बनाऊँ है त ओके ल कुड यु ओपन द डोर भनेर भन्यो कुड यु ओपन द डोर प्लिज होइन कुड यु ओपन द डोर भनेर भनेको छ अब यसमा रेस्पोन्स गर्दाखेरि चाहिँ अफकोर्स भनेर भन्न सकिन्छ कुड यु ओपन द डोर अफकोर्स अब अर्को रहेको छ कुड यु हेल्प मी कुक राइस पुडिङ प्लिज त्यसमा फेरि स्योर भनेर हामीले भन्न सक्छौँ होइन अब अर्को रहेछ वुड यु एन्सर द फोन प्लिज भनेर भन्यो भनेदेखि वुड यु एन्सर द फोन प्लिज भनेर भन्यो भनेदेखि त्यसमा चाहिँ एन्सरमा के रेस्पोन्समा हामीले के भन्न सक्छौँ जस्ट अ मिनट भन्न पनि सक्छौँ ओके यदि तिमी रेडी छैनौ भनेदेखि रेस्पोन्समा कस्तो भन्दाखेरि नेगेटिभ एन्सर दिनु पऱ्यो होइन म रेडी छैन भनेर भन्नु पऱ्यो भनेदेखि कुड यु ओपन द डोर प्लिज भनेर भन्यो भनेदेखि यसमा हामीले नाइ एन्सर भन्नु पऱ्यो यदि म यु आर नट रेडी टु हेल्प यदि म हेल्पको लागि चाहिँ रेडी छैन भनेर रेस्पोन्स गर्नु पऱ्यो भनेदेखि चाहिँ सरी आई कान्ट बिकज आई एम एफ्रेड भनेर पनि भन्न सक्छौँ अथवा बिकज भनेर आफूले एन्सर पनि एड गरिदिन सक्छौँ हामीले होइन प्रब्लम भएन त्यसरी नै वुड यु एन्सर द फोन प्लिज भनेर भन्यो भनेदेखि हामीले नाइ भन्नु पऱ्यो रेस्पोन्स गर्नु पर्दाखेरि नाइ भन्नु पऱ्यो भनेदेखि चाहिँ सरी अथवा आई एम एफ्रेड नट अथवा सरी आई कान्ट भनेर पनि भन्न सक्छौँ यसरी नै तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ सेन्टेन्सेस चाहिँ बनाउनु पऱ्यो है त बुझ्नुभयो नि होइन मैले भन्न खोजेको कुरा कुड यु लगाएर अनि एउटा सेन्टेन्स लगाएर एउटा इफ यु आर रेडी टु हेल्प यदि तिमी सहयोग गर्न रेडी छौ भनेर रेस्पोन्स गर्न पऱ्यो भनेदेखि एउटा वर्ड लाउनु पऱ्यो त्यसरी रेस्पोन्स गर्न यदि रेडी छैन म हेल्प गर्नलाई भनेदेखि फेरि यहाँको एउटा वर्ड लाउनु पऱ्यो त्यसरी चाहिँ हामीले चाहिँ सेन्टेन्सेस चाहिँ बनाउनु पऱ्यो ओके धेरैभन्दा धेरै तपाईँहरूलाई होमवर्क भयो सेन्टेन्स बनाउने चाहिँ तपाईँले आफ्नो घरमा बसेर प्र्याक्टिस गर्नु होला ओके ल थ्याङ्क यू सो मच एभ्री वान फर लिसनिङ मी
तपाईँहरूले आज पढ्नुभएको छ क्लास 6 को युनिट 13 मा रहेको द ग्रेट गोस अफ गोसाइकुण्ड द ग्रेट गोस अफ गोसाइकुण्ड यहाँनिर रहेको छ हाम्रो टपिक स्टोरी रहेको छ द ग्रेट गोस अफ गोसाइकुण्डको बारेमा तपाईँले पढ्नुभएको छ स्टोरी है यो फेरि अनि हामीले त्यसको क्वेसन एन्सर गऱ्यौँ त्यसको फिल इन द के अरे पजल पनि गऱ्यौँ प्लस त्यसको चाहिँ ट्रु फल्स पनि गऱ्यौँ आजको लागि यति नै ओके नेक्स्ट भिडियोमा हामी यसको क्लास 6 को युनिट 13 को नै हामी चाहिँ ग्रामर सेसन लिएर आउनेछौँ आजको लागि यति नै थ्याङ्क यू सो मच एभ्रिवान यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ प्लस हामीलाई यो फोन नम्बरमा हाम्रो नेपाल अनलाइन स्कुलको यो फोन नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है हाम्रो फोन नम्बर रहेको छ 9849595895 ओके अलिकति केयरमेयर भयो एकचोटि फेरि राम्रोसँग लेख्यौँ 98495958 9849 मैले नम्बर अलिकति बिर्सेँ एकचोटि फेरि पनि रिपिट गरौँ होइन हाम्रो फोन नम्बर रहेको छ 9849595895 ओके ल तपाईँहरूले यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच एभ्रिवान अल्छी नगरिकन घरमा बसेर पढ्नु होला है त बाई